त्यत्रो युवाको जमात उता छ भनेपछि एउटा ज्ञानेन्द्र साई भनेको त हाम्रो युवा शक्तिको स्रोत हो नि उलाई संरक्षण गर्ने दायित्व हो नि त्यही भएर यो मिडियालाई मिडियाले पनि कभर गर्दिन पर्यो उहाँको हामी अब उहाँ यो सबै देख्नु भएको छ उहाँहरू मिडिया नै हो सबै त्यसकारणले उहाँहरूले नै गर्नुभएको हो होइन ठिक छ म अब बाँकी अहिले म कार्यक्रममा कुरा गर्छु म कार्यक्रममा भर्खरै एयरपोर्टबाट आएको हुनाले एक मिनट हाम्रो दर्शकहरूले धेरै विदेशबाट चाहिँ रवि दाईको आवाज ज्ञानेन्द्र साईको विषयमा मैले बोल्दाखेरि सबै कुरा बुझेर जानेर बोल्नुपर्ने हुन्छ म भर्खरै एयरपोर्टबाट आएको हुँ म लगभग 18-19 घन्टा भयो सुतेको पनि छैन म खालि यो विषयमा उहाँहरूले मैले थाहा पाइसकेपछि अझ वास्तविकता बुझ्नुपर्ने हुन्छ आज बेलुका कार्यक्रम छ कार्यक्रममा नै मैले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ अहिले मैले हजुवाको भरमा कुनै पनि कुरा बताउँदाखेरि राम्रो हुँदैन अध्ययन नगरिकन नबुझिकन सही र गलत के हो भन्ने कुरा थाहा नभइकन अवश्य पनि यातना दिएको कुरा आएको छ यातना हो भने त्यो त्यसको घोर निन्दा गर्नुपर्छ कसैलाई पनि यातना चाहे उहाँले गर्नुभएको उहाँको अभिव्यक्तिहरू एकदमै ठुलो आपत्तिजनक किन नहोस् उहाँको अभिव्यक्तिले एकदमै ठुलो आघात पुर्याउने अभिव्यक्ति नै दिएको किन नहोस् तर यातना भनेको चाहिँ त्यो त्यसको चाहिँ आँखा बन्द गरेर म विरोध गर्न चाहन्छु यातनाको कसैलाई तर त्यो यातनाको वास्तविकता नबुझिकन भन्नु भएन यदि यातना दिइएको जुन आरोप छ त्यो यदि सत्य हो पुलिस रिपोर्टले बताउँछ होला पक्कै पनि छानबिन हुन्छ किनभने थाहा प्रमाणहरू दिइसकेपछि त्यो छानबिन गर्ने बेग्लै हुन्छ त्यो सञ्चारकर्मीको हिसाबले हामी गर्न सक्दैनौँ त्यस कारणले गर्दा यदि उहाँमाथि यातना भएको हो भने त्यसको विरोध एकदमै पूर्ण रूपमा हामी गर्छु म गरि नै रहेको छु गर्छु पनि तर अहिले चाहिँ मैले भने नि भर्खरै म एकदमै सिधै तपाईँ हेर्नुहुन्छ मेरो गाडी चाहिँ सामान्य सामान छ म एयरपोर्टबाट सिधै आएको कि तपाईँहरूको लागि मात्र हस् यहाँलाई भेट्नुभयो के भन्नुभयो उहाँ रुनुभयो मसँग धेरै बेर बोल्न सक्नु भएन अँगालोमा रुनु मात्र भयो मैले उहाँलाई भने म भर्खरै आएको छु बुझ्छु एकदमै रुनुभयो उहाँ धेरै रुनुभयो हस् धन्यवाद हस् धन्यवाद दर्शकबिन यति बेला हामी प्रत्यक्ष ज्ञानेन्द्र साई भर्खरै अदालत लगिएको ज्ञानेन्द्र साईको पछिल्लो जानकारी र यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराइरहेका छन् मिडियाले गरेर कतिको लाइफ बनाएको छ त्यो बुझ्नुस् दिदी मैले बुझेको छु मैले बुझेको छु भक्खरै बोल्ने मलाई म बाजिरा थिए के तपाईहरुले पनि देखाउनु हो मिस्टेक भयो तपाईहरुले दबाब लिएको छ भनेको हो मैले तपाईहरुले बुझ्नु भएन त्यो भन्नु भएन के म्याम तपाईले खाडो त्यसरी आएर आउनु भएन के भयो त्यो तपाईको हामीले एनालाइज गर्नुमा राख्नु छैन नि दिदी हामीले पनि हामीले यहाँ जति पनि समर्थक छन् यो मिडियाले मिडियाबाट नै आको हो म तपाईले यसरी बुझ्नुस् के म्याम सिम्पल आउनु भएको छ खिचेर लानु भएको छ हैन तपाईहरुलाई पनि दबाब दिएको छ सरकारले हामीलाई कुनै दबाबमा डर छैन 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 हामीलाई खिचेर कारण दबाबमा परिरहेछ हामी दबाबमा परिरहेछ हैन हामी
अहिले ज्ञानेन्द्र दाइलाई कहाँ लगेको अदालत अदालतमा फेरि लिएर आउने हो युट्युबर भन्ने बोलिराख्नु भएको छ न्युज 24 त्यसको निन्दा गर्छौँ भन्नुभयो त्यहाँ धेरै कुरा मैले सुनिरहेको छु मैले